नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। स्थानीय निर्वाचनको मिति नजिकिँदो छ, तर चुनावी एजेन्डा, जनताका आकांक्षा र आवश्यकताको बहस अत्यन्त कम छ। स्थानीय सरकार स्थानीय आवश्यकता पूरा गर्न बन्ने जनताको सबैभन्दा नजिकको सरकार हो, तर सङ्घबाट दलका ठूला नेताको उर्दी जारी भएको छ। हामीले भनेकै मानिसलाई भोट हाल्नु, तपाईको आस्थाको पार्टी भए पनि नभए पनि, किनकि दलीय गठबन्धन तयार भएको छ। यसले मतदाताको अधिकार खुम्च्याउने केहीको तर्क छ भने केही भन्दैछन् गठबन्धनले स्थिरता दिन्छ र संसदीय व्यवस्थामा यो अपरिहार्य छ। चुनाव जनतामा परीक्षित हुने अवसर पनि हो, तर परीक्षामा पहिले नतिजा सुनिश्चित गरेर जाँदा यसले लोकतन्त्र र जनताको मतको अपमान त गर्दैन। स्थानीय चुनावको मर्म के हो? गठबन्धन गरेर चुनाव लड्दा सही नेतृत्व चयन हुन्न भने अरबौं खर्चिएर चुनाव गर्नुको औचित्य के? दलहरूको गठबन्धनमा यति धेरै आसक्ति किन? बाध्यता वा हार्ने डर? आज यिनै विषयमा हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर सूर्यराज आचार्य। स्वागत छ। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता बद्री पाण्डे। स्वागत छ। धन्यवाद। दुवैजनालाई स्वागत गर्दै म पहिला बद्रीजीबाट जान्न चाहेँ। स्थानीय चुनावको मिति नजिकै गर्दा यता केन्द्रमा सकस देखिएको छ गठबन्धनको तालमेल मिलाउनका लागि। चुनाव जित्नकै लागि दलहरू एक ठाउँमा आउने समान एजेन्डा होइन कि जित मात्रै हासिल गर्नका लागि। यसले जनतालाई अपमान गर्दैन लोकतन्त्रमा? जनताकै बीचमा जाने त हो हामी, जनताकै बीचमा जाने हो र कसरी आयौँ भन्ने पनि भन्नुपर्छ हामीले जनतालाई। गठबन्धन गरेरै आउँदा पनि हामीले त्यसको औचित्य पुष्टि गर्नुपर्छ र हामीले भन्नुपर्छ कि यसकारण आयौँ। उहाँहरूले पत्याउनु भएन भने भोट नहाल्न सक्नुहुन्छ, पत्याउनु भयो भने हामीलाई भोट हाल्नुहुन्छ। त्यसैले यो जनताको बीचमा जाने प्रक्रिया नै हो। खालि उम्मेदवारी चयनका विषयमा यसपटक हामीसँग केही समयदेखि सहकार्यमा रहनुभएका दलहरू सहकार्य गरौँ भन्ने कुरामा उहाँहरूको उत्कट चाहना भयो। त्यो सद्भावलाई हामीले तोड्न खोजेनौँ, तोड्न चाहेनौँ र यो बीचमा ती दलहरूको हामीलाई साथ सहयोग पनि रह्यो। किनभने हाम्रो विश्लेषणमा, हाम्रो पार्टीको संस्थागत विश्लेषण जुन वास्तविकता पनि हो, केपी ओली नेतृत्वको नेकपा सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लगभग दुर्घटनाको डिलमा पुर्यायो। त्यसबाट हामीले रेस्क्यु गऱ्यौँ त्यो अवस्थालाई। त्यसमा हाम्रो साथमा हुनुहुन्थ्यो माओवादी पार्टी र हाम्रो साथमा रह्यो समाजवादी पार्टी, जसपा पनि साथमा रह्यो। त्यसैले अलि समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सङ्कटमा छ, राजनीति पनि सङ्कटमा छ। हामी सहकार्य गरेर जाउँ। फेरि यो स्थानीय तहको निर्वाचनले के गर्दैन भने प्रतिनिधि सभा र प्रदेश सभा जस्तो सरकारहरू बनाउनका लागि नगरसभा र गाउँसभाको मुख पनि ताक्दैन। यसले सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँछ, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले यही ढङ्गले, यही परिभाषामा अथवा यही न्यारेटिभमा गठबन्धनको बाटो हामी रोजेका हौँ। यहाँनिर तपाईँलाई एउटा प्रश्न गर्छु अनि म डाक्टर आचार्यतर्फ प्रवेश गर्छु। तपाईँले भनिरहनु भएको छ कि राम्रो मिलाएर भन्नुभयो, म नटसेलमा मात्रै भनिदिन्छु। प्रधानमन्त्री शेरबहादुर देउवा अहिले पुष्पकमल दाहाल र समाजवादीको सहयोगमा प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्छ। त्यस कारणले गर्दा पनि हामी गठबन्धन बनाइरहेछौँ भनेर प्रधानमन्त्रीको पदमा पुर्याएका दललाई सहयोग गर्नका लागि वा गुण तिर्नकै लागि जो लामो समयदेखि नेपाली कांग्रेसमा आस्था राख्छन्, रुख चिन्हमा भोट हाल्छन्, उनीहरूलाई माओवादीमा गएर भोट हाल भन्नु, पोखरामा समाजवादीमा गएर भोट हाल्नु, यो उनीहरूको आस्थामाथिको प्रहार हो कि होइन? अब यसमा लिन्छौँ पनि हामी दिन्छौँ पनि। हामीले दिनु चाहिँ के हुन्छ पहिला त्यहाँबाट? हँसिया हतौडामा भोट हाल्नेलाई रुख चिन्हमा भोट हाल्न पनि हामी आग्रह गर्छौँ। रुख चिन्हमा भोट हालिरहेका हाम्रा साथीहरूलाई, हाम्रा मतदातालाई यसपटक यो पदका लागि तपाईँहरूले कलममा पनि हालिदिनुहोस्, हँसिया हतौडामा पनि हालिदिनुहोस् भन्छौँ। यो राजनीतिको यसलाई अब के भन्ने, यसलाई अब लेनदेनै भनौँ, एउटा सार्वजनिक लेनदेन, खुल्लमखुल्ला पारदर्शी लेनदेन हो यो। अनि यो लेनदेनमा जनताका इच्छा, आकांक्षा, आस्था, विश्वासको कुनै महत्त्व छैन?
कुठाराघात गर्ने कोसिस होइन हाम्रो। त्यो आस्थालाई अझ चाहिँ भोलि परिणाममा पुर्याउनका लागि हामी र हामी समर्थित हामीसँग सन्निकट दलहरू जित्नुस् र हिजो स्थानीय तहमा भएको भन्दा अझ राम्रो गर्नुस्, अझ स्थानीय तहलाई चाहिँ जनताको एउटा घर दैलोको सरकारको रूपमा यसलाई उपयोग गरौँ भन्ने त्यो मनसायका साथ हामीले भोट लिने र दिने यो कोसिस गरेका छौँ। ठिक छ, अब म तपाईँसँग आउँछु। डाक्टर आचार्य जस्तो बद्रीजीले भन्नुभयो नि, हामी एउटा गठबन्धनको सरकारमा छौँ, समाजवादी र माओवादीको सहयोगमा हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, त्यही नेतृत्वले अब चुनाव पनि गराउँछ। हामी मिलेर सरकारमा छौँ भने मिलेर चुनावमा किन नजाने? लेनदेन त हो, तर यो पारदर्शी हो। हामीले मत दिएका मात्रै छैनौँ, लिएका पनि छौँ भनेर उहाँले तर्क गर्नुभयो नि, यसमा तपाईँको प्रतिक्रिया? होइन, यो बहुतै एकदमै चाखलाग्दो र इमान्दारीका साथ बद्रीजीले राख्नुभयो शब्द, जुन पारदर्शी लेनदेन भन्नुभयो, त्यसलाई चाहिँ मलाई किन चाखलाग्दो भनेको भने हामीले 35-36 सालमा पञ्चायतको विरुद्ध आन्दोलन थियो, जनमत सङ्ग्राममा गयो, 46-47मा हामीले प्रजातन्त्रै ल्यायौँ, पुनर्स्थापना गऱ्यौँ, त्यतिले नपुगेर लोकतन्त्र ल्यायौँ, अझै थप्नलाई गणतन्त्र नै ल्यायौँ र त्यसको नेपाली जनताहरूलाई उहाँहरूकै पार्टी नेपाली काङ्ग्रेस वामपन्थी पार्टीहरूले त्यतिखेर जनतालाई दिएको सपना के हो भने हामी एउटा सुसंस्कृत राजनीति, समृद्ध समाज, नेपाललाई चाहिँ नि जतिसक्दो चाँडो चाहिँ एउटा विश्व मानचित्रमै एउटा विकसित समृद्ध यो बनाउने कुरा तिनै थिए। अझ त्यसमा लोकतन्त्र भन्ने त्यो महत्त्वपूर्ण कडी थियो र मलाई यो लोकतान्त्रिक अभ्यासमा यो पारदर्शी लेनदेन त्यही नै जनताले चाहिँ नि जनताको आकाङ्क्षा त्यही नै हो कि यहाँहरूको नयाँ यो चाहिँ नि के भन्छ आविष्कार यो राजनीतिको भाष्य जुन शब्द छ। र अर्को कुरा अघि बद्रीजीले जुन भन्नुभयो, अब एउटा स्पष्ट चाहिँ नि टड्कारो विरोधाभास के भने सङ्घीय गणतन्त्र र व्यवस्था जोगाउनको लागि यो गठबन्धन आवश्यक भन्नुभयो र उहाँले के भन्नुभयो भने फेरि स्थानीय सरकार कुनै हामी सांसद चुन्दै त छैन, स्थानीय सरकारका मेयरहरूले एकैछिन भन्नुहोस्, उहाँहरूले गठबन्धन नगर्दाखेरि बर्बादै भएर अर्को पार्टीकोले सही चाहिँ बहुमतै ल्याएछ भने गाविस अध्यक्ष र मेयर भएर संविधान चाहिँ हाम्रो चाहिँ फेरबदल 2/3 पुर्याएर संविधान संशोधन गर्ने त होइन। त्यसैले यो कुरो पनि मिलेन यहाँ। जहाँ कि हुनुपर्ने त तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, एउटा स्थानीय तहको निर्वाचनमा त अरू केही मुलुकहरूमा त हेर्नुहोस्, तपाईँको जापान, फ्रान्स, अरू क्यानाडामा हेर्नुभयो भने स्थानीय तहको निर्वाचन त गैर दलीय हुन्छ। दलको अहिले टोकियोमा मेयर हुनुहुन्छ कोहीको भन्ने एकदम चाहिँ पपुलर चाहिँ नि महिला, उहाँ जापानको रक्षा मन्त्री हुनुहुन्थ्यो, एलडिपीको सत्ताधारी पार्टीको। टोकियो मेयर लड्नुभन्दा पहिला एलडिपीबाट राजीनामा गरेर उहाँले स्वतन्त्र भएर लडेर चाहिँ नि जित्नुभयो। उहाँ चाहिँ पावरफुल पोलिटिसियन हुनुहुन्छ। त्यसको अर्थ छ, अब यहाँ त समय छैन धेरै नअर्थ्यौँ, किन स्थानीय तहको जनप्रतिनिधिहरू जनताले भिजेको स्थानीय तहकोले त प्रफुल्ल उदार भएर मेरो मेयर चिन्ने भनेर त्यो किसिमको वातावरण हुनुपर्ने ठाउँमा अघि नै भनिदिनु भयो। अहिले त हामी हरेक दिनका के पढ्छौँ भन्दा पार्टीभन्दा बाहिरको स्वतन्त्रको त कुरै छोड्नुहोस्, आफ्नै पार्टीको गठबन्धनको उम्मेदवार चाहिँ स्थानीय जनतासँग भिजेको हुँदैन भन्ने पनि त छैन नि। होइन, भिजेको यो अर्थमा हेर्नुहोस्, जनतासँग भिजेको भन्ने यहाँ कस्तो भइदियो भने स्थानीय तहको गठबन्धन भन्ने बित्तिकै यान्त्रिक किसिमले केन्द्रबाट अब उहाँहरूकै पार्टीको चाहिँ तपाईँको निर्देशन आइसक्यो, स्थानीय उसमा कसैले चाहिँ त्यो माथिको चाहिँ गठबन्धन अनुसारको भोट नगर्ने गऱ्यो भने दण्ड चलाइन्छ होइन। त्यो पनि नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले। त्यसैले यहाँ अलिक नमिलेको कुरा के हो भने यो किन उहाँहरूलाई आलोचना गरेको होइन, प्राधिकार छ राजनीतिक पार्टीलाई कोसँग गठबन्धन गर्ने, कस्तो उम्मेदवार उठाउने, त्यो पूर्ण उहाँहरूको प्राधिकार। नागरिकको हिसाबले म कसरी हेर्छु भने नेपाली काङ्ग्रेस भनेको राजनीतिक दल मात्र होइन, बिपी कोइरालाको पार्टी हो र नेपालको लोकतन्त्रको एउटा कहिलेकाहीँ लोकतान्त्रिक हाम्रो अरू एक्टरहरूको तलमाथि व्यवहार भयो भने हामीले भरोसा गर्ने नेपाली काङ्ग्रेस हो। भद्र पार्टी, मर्यादित पार्टी, लोकतन्त्रको मर्म बुझेको पार्टी, जुन मास बेस्ड पार्टी भन्छ यो चाहिँ, त्यो पार्टीले मलाई अचम्म लाग्यो त के भयो भने के यस्तो नौबत आइलाग्यो कि यस्ता नमिल्ला कुराहरू होइन तपाईँको यसरी सार्वजनिक रूपमा भन्दाखेरि पनि कता कता त्यो चाहिँ नि के भन्छ फाटेको लुगा चाहिँ नि के ढाँटेको कुरा टालेर के मिल्दैन भन्छन् नि होइन।
त्यो कुरा नौबत किन आएर यो किन महत्त्वपूर्ण यो राजनीतिक उसमा छ भने यसले के गरेको छ भने यो अहिलेको चाहिने पार्टीका कतिपय पार्टीका निर्णयका कुराहरू नेताको पार्टीको गुटको निजी कुरा मात्रै नभएर अहिलेको नेपाली राजनीतिमा एउटा अप्ठ्यारो चाहिने सिचुएसन के छ भने अहिलेको राजनीतिक अभ्यासप्रति र व्यवस्थाप्रति नै जनताले प्रश्न उठाउन थालेको छ। व्यवस्था आफैमा शाश्वत होइन, त्यो चाहिँ परिणाममुखी हुनुपर्छ। बद्रीजीलाई पनि तपाईँले राख्नु भएको प्रश्न राख्छु। नेपाली कङ्ग्रेसलाई के चाहिँ आइलाग्यो आजको दिनमा जो आफूलाई लोकतन्त्रको पर्याय भनिरहेको छ लामो समयदेखि? अरू पार्टीहरू डगमगिन थाले भने पनि आस्थाका रूपमा लोकतन्त्रको पहरेदार भनेर हेर्ने पार्टी नै आज जनताको अधिकार कुण्ठित गर्नका लागि यति लालायित छ, भनिरहेको छ कि तिमीहरूले हाम्रो निर्देशन बेगर अरू ठाउँमा मत हाल्यो भने कारवाही हुन्छ भन्नु। जबकि मतदान भनेको गोप्य मतदान हो, मैले जसलाई पनि मतदान गर्न पाउने एउटा नैसर्गिक अधिकार हुन्छ। यहाँनिर तपाईँहरूको यो डर हो, आफूले ल्याएको व्यवस्थाप्रति नै विश्वास नभएको हो, वा पार्टीले लिएका नीतिहरूप्रति नै अहिले तपाईँहरूलाई विश्वास छैन? हामी एकल गयौँ भने चुनावमा हाम्रो स्थिति सुनिश्चित हुँदैन भन्ने डरले तपाईँहरूलाई यति धेरै खायो? मलाई के लाग्छ भनेदेखि हामी यो दोस्रो चुनावको सम्मुखमा मात्रै छौँ। नयाँ संविधान आएपछि को यो दोस्रो चुनाव हो र हाम्रो देशको समस्या डाक्टर साहबसँग धेरै कुरामा म सहमत पनि छु। हाम्रो समस्या चाहिँ लोकतन्त्रले राम्रो अभ्यासको बाटो पाएन। पटक पटक हामीले लोकतन्त्र ल्याएका छौँ, लोकतन्त्रका नामहरू पनि परिवर्तन गरेका छौँ, तर पनि यसले राम्रो अभ्यासको बाटो पाएन। यो सत्य कुरा हो। हामीले 46 सालमा प्रजातन्त्र ल्यायौँ, 59 सालमा गएर खण्डित भयो, फेरि 62-63 मा प्रजातन्त्र लोकतन्त्र ल्यायौँ हामीले। त्यो चाहिँ झन्डै अस्ति केपी ओलीले 2 पटक जुन संसद विघटन गर्नुभयो खण्डित होला कि जस्तो खतरामा पुग्यो। त्यसकारणले अहिले यो दोस्रो पटक मात्रै हामी यो चुनावमा जाँदैछौँ, यो प्रणालीमा जाँदैछौँ। किन चाहिँ अघि मेरो भनाइमा कन्ट्राडिक्सनको कुरा गर्नुभयो डाक्टर साहबले? हामी के कुरालाई पनि हेरिरहेका छौँ भने स्थानीय तह निर्वाचनको परिणामको जगमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पनि चुनाव हुन्छ, पिक्चर त्यहाँबाट आउँछ भन्ने कुराको चाहिँ मैले एकदमै इमान्दार कुरा गरेको। त्यसैले हामीले चाहिँ स्थानीय तह लुज गऱ्यौँ, प्रतिनिधि सभा र प्रदेश सभा पनि लुज हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभा लुज हुन पुग्यो भने नेपाली काङ्ग्रेसलाई तपाईँले पनि भरोसा गर्नुभयो, डाक्टर साहबले पनि भरोसा गर्नुभयो, फेरि पहिलेकै अवस्था हुन्छ कि? फेरि पहिलेकै अवस्था भनेको अब भन्दा नराम्रो शब्दावली प्रयोग गरे जस्तो हुने। तर मैले हाम्रा पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका थिएँ, यो काङ्ग्रेसले हारेपछि कम्युनिस्टले जित्ने हो। कम्युनिस्टले जितेपछि यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम अभ्यासको चरणमा छौँ, त्यहाँनिर नै यो कतै चाहिँ सत्पात्रको हातमा नपर्ने हो कि? त्यो खतरा छ। त्यसैले हामी यतिखेर गम्भीर भएर स्थानीय तहको निर्वाचन पनि नेपाली काङ्ग्रेस ठुलो दल जसरी भरोसा जनमानसमा छ त्यो अनुसारको गणितमा पनि स्थापित हुने गरी प्रयत्न गरौँ। प्रदेश र प्रतिनिधि सभाको गणित पनि हामी एउटा चाहिँ यहाँनिर तपाईँले गणितको कुरा गरिरहँदा र त्यसबाट चाहिँ के भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लयमा लिएर जाउँ। यसको मतलब यो काङ्ग्रेस सबै ठिक छ, एकदम दुधले नुहाइएको छ, हामीले जे गर्यौँ सबै राम्रा गर्यौँ, यो होइन। तुलनात्मक रूपमा यो व्यवस्थालाई लयमा लिन सक्ने इमान्दारिता र क्षमता काङ्ग्रेससँग छ। धेरै हेलचक्राइ नगरौँ, हामी प्रथम अभ्यासको चरणमा छौँ भन्ने कुरामा हामी गम्भीर भएकै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले कार्यान्वयन गर्दै अभ्यासमा लिएर गइरहँदा नि 2 पटक हालसालै मात्र प्रतिनिधि सभा केपी शर्मा ओलीको सरकारले विघटन गरेको इतिहास ताजै छ होइन? त्यसपछिका घटनाक्रमहरू उहाँले आफ्नै पार्टीलाई कसरी छिन्न भिन्न बनाउनु भयो, लगभग 2/3 जनमतको सरकारले खासै केही उपलब्धि दिन नसकेको इतिहास त भइसकेको छैन। केही समय अगाडि मात्रै आम जनताको मानसपटलमा ती विषयहरू ताजै छन्। अहिले यसो हेर्ने हो भने त तपाईँकै शब्दलाई सापटी लिने हो भने लोकतन्त्रलाई खतरा अर्को दलबाट थियो भने तपाईँहरूको लागि त त्यो प्लस पोइन्ट हो नि त, बोनस हो नि त। तपाईँहरू त अप्पर ह्यान्डमा हुनुहुन्छ, माथिल्लो तहमा हुनुहुन्छ। किन भन्दा भर्खरै एउटा सरकार जो बलियो मत लिएर आएको थियो उसले जनतालाई केही पनि दिन सकेन, डेलिभरी दिनै सकेन, बाचा ठुला गरेर आएको थियो। तपाईँहरूले यहाँनिर किन खुट्टा कमाउनु भएको भन्ने मेरो प्रश्न के?
यो विषय यो छलफल चाहिँ पार्टीको केन्द्रीय कार्य समितिमा पनि बेसरी चल्या हो। हामी अहिले एक्लै नलडे कहिले लड्ने? नेपाली काङ्ग्रेसले यो बेलामा जतिखेर कम्युनिस्टहरू बदनाम भएका छन् र विभाजित पनि भएका छन्, यो बेलामा हामीले एक्लै नलड्दाखेरि कहिले लड्ने भन्ने छलफल भएकै हो। र हामीले यो बिचमा तपाईँलाई जानकारी छ 1 महिनाको घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान पनि हामीले सञ्चालन गरेका थियौँ र त्यो क्रममा हामीले केन्द्रीय प्रतिनिधिहरू पनि तोकेका थियौँ। केन्द्रीय प्रतिनिधिहरू जिल्ला जिल्लाबाट काठमाडौँ आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक बस्यो। हामीले उहाँहरूको चाहिँ रिपोर्टलाई, उहाँहरूको जुन प्रतिवेदन थियो जिल्ला जिल्लाबाट प्राप्त भएको प्रतिवेदनलाई समीक्षा पनि गऱ्यौँ। समीक्षा पनि गर्ने क्रममा चाहिँ जिल्लामा खटिएर फर्केका केन्द्रीय सदस्यहरू जो केन्द्रीय प्रतिनिधिको रूपमा खटिनु भएको थियो, उहाँहरूले चाहिँ गठबन्धन गरेर जानुपर्छ भन्ने धेरैको मत चाहिँ त्यो यसरी प्राप्त पनि भयो। केन्द्रीय कार्य समितिले, केन्द्रीय नेताले एकदम चाहिँ कुनै हुकुमका भरमा होइन कि त्यो एउटा प्रक्रिया पनि हामीले पुरा गऱ्यौँ र हामी अहिलेको जुन अहिलेको यो गठबन्धनको जुन सकस बेहोरिरहेका छौँ, यो सकस बेहोरिरहेको सन्दर्भमा पनि जिल्ला जिल्लामा पनि अहिले धेरै सकस बेहोरिरहेको अवस्था छ। यो सकस आउँछ भन्ने पूर्वानुमान पनि थियो। तर यसमा म के भन्छु, म के आग्रह गर्छु भने शीर्ष नेतृत्वको यसमा अलि बढी रुचि देखियो। त्यसमा मलाई के लाग्छ भनेदेखि तलको जुन हाम्रो चाहिँ स्थानीय तहमा भएका हाम्रा नेता कार्यकर्ता र शीर्ष नेतृत्वका बिचमा अलिकति केही कम्युनिकेसन ग्याप पनि थियो। जुन बेला चाहिँ हामीले यो गठबन्धन बनाएका थियौँ, गठबन्धन बनाउने बेलामै हामीले 1-2टा चुनावमा चाहिँ यसरी जानुपर्छ भन्ने किसिमको, कम्तीमा पनि यो आसन्न स्थानीय चुनावमा यसरी जानुपर्छ, होइन भने चाहिँ फेरि हिजो अस्तिकै जस्तो कम्युनिस्टहरू एक ठाउँमा उभिने खालको वातावरण चाहिँ विभिन्न ठाउँबाट चाहिँ त्यो हुन सक्छ। भनेपछि गठबन्धनले आफ्नो जित सुनिश्चितता खोजेको छ वा अरूको हारमा प्रायोरिटी छ तपाईहरुको? तपाईहरु के चाहनुहुन्छ? केपी शर्मा ओलीको हार वा आफ्नो जित? होइन, हाम्रो जित। हामीले 74 सालको जुन स्थिति आयो त्यो नदोहोरियोस् भन्ने हामी चाहन्छौँ। यहाँनिर एउटा छोटो प्रश्न, तपाईले अघि नै भन्नुभयो कि कार्यकर्ताको माझमा जाँदाखेरि चाहिँ गठबन्धन बनाउनुपर्छ भन्ने कुराहरू आयो भनेर, जनाधार त्यति बलियो नभएको रेस्पोन्स आयो भनेर भन्नुभयो होइन? अनि फेरि यही केन्द्रबाट चाहिँ केन्द्रका नेताहरूको पनि चाहना बढी भयो भन्ने कुरा गर्नुभयो। यहाँनिर मलाई ठ्याक्कै बताइदिनुहोस् न, यो गठबन्धन चाहिँ यो पुष्पकमल दाहाललाई आफ्नो पुत्री चितवनमा जिताउने मोह, प्रधानमन्त्री शेरबहादुर देउवा यो चुनावपछि पनि प्रधानमन्त्री बन्ने मोह, यसको लेनदेनमा तपाईहरुले यो स्थानीय नेताहरूलाई दोष मात्र थुपार्दिनु भएको थियो होइन? त्यो मात्रै नभनौँ, केन्द्रका नेताहरूको यो दुईटा लेनदेनलाई चाहिँ हामीले उहाँहरूसँग सहकारी गरेका छौँ र सहकारी गर्ने क्रममा चाहिँ हाम्रो उहाँहरूसँगको केही सम्बन्धहरू पनि छन्। जस्तो प्रचण्ड चाहिँ शान्ति प्रक्रिया जुन हामीले हिजो सम्पन्न गऱ्यौँ त्यो क्रममा एउटा जोखिम मोलेर आएको एउटा नेता पनि हो। शान्ति प्रक्रियाको उहाँले सधैँ भन्ने गर्नुहुन्छ एउटा हस्ताक्षरकर्ता हो। र माधव नेपाल जो समाजवादी पार्टी बनाउनु भएको छ अहिले, त्यो पार्टी कुन साइजमा छ, के अवस्थामा छ अहिले यसै त भन्न सकिन्न। कम्तीमा एउटा चुनाव उहाँहरूले लड्नै पर्छ। माधव नेपाल जो त्यो बेला एमालेको महासचिव हुनुहुन्थ्यो, एमालेको महासचिवको हिसाबले लोकतान्त्रिक गणतन्त्रको जुन आन्दोलन चल्यो त्यो आन्दोलनका बेला हाम्रो पार्टीसँग, हाम्रो पार्टीको नेता गिरिजाप्रसाद कोइरालासँग सँगसँगै सहकार्य गरेको, कुममा कुम जोडेर हिँडेको एउटा नेता पनि हो। त्यस कारणले पनि उहाँहरूको जुन पृष्ठभूमि छ, उहाँहरूको जे विगत छ, उहाँहरूसँग हाम्रो डिफ्रेन्सेस पनि छ र उहाँहरूसँग केही हाम्रो चाहिँ हार्दिकता पनि छ। त्यो हार्दिकता चाहिँ यसपटक बनाएको गठबन्धनले त्यसलाई अझ उजागर गरेको छ। निकै सौहार्दता प्रस्तुत गरेको जसरी तपाईले मलाई भन्नुभयो, तर पर्दा पछाडिका खेल के छ त्यो उग्रिँदै जाला। म डाक्टर आचार्यबाट जान्न चाहन्छु, अहिले यसो हेर्ने हो भने नि उहाँहरूले भन्नुभएको छ कि कम्युनिस्टहरूको जित भयो भने लोकतन्त्र खतरामा पर्छ भनेर नेपाली कङ्ग्रेस लगायतका अरू दलका नेताहरूले दिने न्यारेटिभ अहिले त्यही नै छ। यसो हेर्नुपर्दा अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ पूर्व प्रधानमन्त्री ओलीलाई जितको बाटो नदेखाउनु पर्ने होइन, अनि पूर्व प्रधानमन्त्री ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट निस्किनु परेको इगो, अरूलाई चाहिँ ओली आउनै हुन्न भन्ने खालका विचार, यो नि निषेधको राजनीति जस्तो देखियो नि। त म के गर्ने, जनतामा मेरो एजेन्डा यो हो, मेरो पार्टीले बोकेको सिद्धान्त यो हो, मलाई यस कारणले गर्दा भोट देऊ होइन कि फलानुलाई रोक्नुपर्छ, फलानुलाई त्यही सिद्ध्याउनुपर्छ भन्ने यो इगो साधेर गरिएको राजनीतिले के दिन्छ नेपाली समाजलाई?
हो यो हामी तपाईँले सही भन्नुभयो। यो जित्ने यो एजेन्डाको लागि प्रोएक्टिभ एजेन्डाले, परिणाममुखी एजेन्डाले जनतामा लगेर जनताबाट विश्वास लिएर अनि परिणाम दिने भन्ने त्यो बाटोबाट राजनीतिक डिरेल भइसक्यो। अब भएर अब केमा आयो भने कसलाई रोक्ने, हराउने, जित्नको लागि भन्दा अर्को हारेर जित्ने, आफ्नो कारणले जित्ने होइन। अब त्यो चक्रव्यूहमा चाहिँ यो राजनीति गइरहेछ र एक स्पष्ट रूपमा अघि बद्रीजीले पनि भन्नुभयो, अब स्थानीय चुनावकोले एउटा मनोविज्ञान तयार गर्छ। किन स्थानीय चुनाव महत्त्वपूर्ण छ भन्दा स्थानीय चुनावको परिणामले एउटा मनोविज्ञान तयार गर्छ। त्यो मनोविज्ञानको आधारमा प्रदेश भन्नेमा स्पष्ट त्यही भन्नु उहाँले। मैले हेर्दा त्यसलाई के लाग्छ भने त्यसको अलिकति के भन्छ एउटा डरलाग्दो पक्ष के हो भने त्यसको उहाँहरू एउटा यो लोकतान्त्रिक अभ्यासमा जनताको विश्वास जितेर, एजेन्डाको आधारमा जनताको विश्वास जितेर हामी चाहिँ नि शासन व्यवस्था चलाउँछौँ भन्ने त्यो आत्मविश्वास क्षीण भइसक्यो। त्यो उहाँले हराइसक्नु भयो। त्यसमा त्यो एउटा कन्फिडेन्स नै छैन। जब राजनीतिका पात्रहरू अथवा राजनीतिक पार्टीहरूमा त्यो लोकतान्त्रिक अभ्यासको आधारभूत कुरामा तपाईँको त्यो आत्मविश्वास गुमाएपछि त्यो के जान्छ भने तपाईँले विज्ञानमा एउटा भौतिक विज्ञानमा एउटा थ्योरी छ, एन्ट्रोपी म्याक्सिमाइजेसन, थर्मोडाइनामिक्स लको सेकेन्ड ल भन्छ। त्यसले के भन्छ भने सामान्यतया कुनै पनि प्रणालीलाई तपाईँले त्यसलाई परिष्कृत गराउने, त्यसलाई स्खलित हुन नदिने, डिजेनरेट हुन नदिने एफोर्ट लगाइरहनु भएन भने प्राकृतिक चाहिँ के भन्छ प्रक्रिया के हो भने त्यो चाहिँ तपाईँको स्खलित हुन्छ, त्यो डिजेनरेसनतिर जान्छ। जस्तो उकालोको पानी ओह्रालोतिर लड्छ। सिधा भाषामा भन्नुपर्दा हाम्रो पार्टीहरूलाई, सशक्त नेताहरूलाई आफूले लिएको नीति र एजेन्डा र आफ्नो व्यवस्थाप्रति विश्वास गरे उहाँले त्यो आत्मविश्वास उहाँले हरेस खाने भन्छ नि, हरेस खाइसक्नु भयो। तपाईँको एउटा स्ट्यान्डर्ड, एउटा सामान्य लोकतन्त्रको सामान्य प्रक्रिया, त्यसका मर्यादा, त्यसका नैतिकता, त्यो भित्र बसेर अब नेपालमा राजनीति गर्न सकिँदैन, चुनाव जित्न सकिँदैन भन्ने कुरामा सबै दलहरूले त्यो हरेस खाइसक्नुभयो। त्यसले गर्दा किन खानुभयो भन्दा त्यो दुईटा जेलिएको छन्। अब जनताले हेर्दाखेरि पनि यहाँको नेताहरूको तहमा विश्वसनीयता छैन। नेता तहको विश्वसनीयता गएपछि दलसँगको विश्वसनीयता त्यसले खाइदियो, दलसँगको विश्वसनीयता गएपछि सरकारको विश्वसनीयता छैन। अहिले राज्य संयन्त्रमा हेर्नुहोस्, अब यसलाई मैले बराबर सार्वजनिक बहसमा भन्ने गरेको छु। अर्को अर्थ तपाईँको श्रोताहरूले नलगाइदिनु होला, मैले स्कुल पास गर्दासम्म जागिर खाँदासम्म पञ्चायत व्यवस्था थियो त्यसमा। त्यतिखेर मैले सम्झेँ भने मेरो बा आमाले नै हेर्नुभयो भने उहाँहरूलाई राजनीतिक जान्नुहुँदैन थियो, तर आफ्नो गरी खाने भन्छ नि एउटा किसान परिवारकोमा त्यो व्यवस्थाप्रति विश्वास थियो। हेर्नुहोस्, पञ्चायतमा डिसिप्लिन छ, मैले राम्ररी दुःख गरेँ भने मेरो भविष्य राम्रो छ भने आम मान्छेलाई राजनीतिसँग खासै त्यस्तो सरोकार पनि हुँदैन। वो अब राज्यसँग नै जनताको विश्वास उड्दै गएको अवस्था यो भएपछि के भयो? अघि उहाँले भन्नुभयो, हेर्नुहोस् यो बराबर दोहोऱ्याइन्छ। व्यवस्थामा खतरा केपी ओलीबाट होइन, उहाँहरूको अभ्यासबाट खतरा छ। उहाँले मलाई कहिलेकाहीँ अचम्म लाग्छ, केपी ओली भयङ्कर चाहिने दारा सिंह जुरो पुरै यो चाहिँ के भन्छ डाइनासोर नै हो भन्ने जस्तो राजनीतिक डाइनासोरको रूपमा उहाँहरूले आखिर केपी ओलीलाई अदालतले गरिदियो त्यो लुरु बालुवाटारबाट त निस्किनु भयो त। उहाँको मिलिट्रीको कमान्ड पनि होइन, सिएनसी पनि होइन। हिजो राजालाई नारायण हिटीबाट चाहिँ निकालेर गणतन्त्र ल्याउने नेपाली जनताप्रति उहाँहरूको विश्वास छैन। केपी ओलीजीसँग डराउनुहुन्छ र बराबर त्यही अब यो व्यवस्था जुन भन्नुभयो नि होइन, व्यवस्था यो चाहिँ डेन्जरमै छ। अझै त्यही एउटै कुरा बराबर दोहोऱ्याएर त्यसले के गरिदियो भने नि त्यो उहाँहरूको त्यो डर र जुन भन्न त अब यो पारदर्शी लेनदेन भनिसक्नुभयो उहाँले होइन, त्यसले के भयो भने यो व्यवस्थाप्रति नै आम नागरिकहरूको चाहिँ नि विश्वास उड्दैछ। र अहिले अन्तिममा आएर हेर्ने हो भने त खास गरी अहिलेको सरकारले जुन यो गठबन्धनको नाउँमा राज्य सञ्चालन प्रणाली जुन लथालिङ्ग भद्रगोल र एउटा चाहिँ तपाईँको के भन्छ साँच्चै भन्ने हो भने राज्यको एउटा विश्वसनीयता चाहिँ नि खस्किँदै गएको अवस्थामा छ। अब त राष्ट्रकै विश्वसनीयतामा प्रश्न उठेको छ। यो किसिमको गठबन्धन, तर गठबन्धनले त लोकतन्त्र र स्थायित्व र स्थिरताका लागि भनिरहेको छ। नागरिकको प्रश्न कडा प्रश्न छ उहाँहरूलाई। उहाँहरूले अहिले अभ्यास गरिरहेको लोकतन्त्रमा यो राष्ट्र सुरक्षित छैन, सरकार होइन, व्यवस्था पनि होइन। व्यवस्था त एउटा गयो अर्को आउँछ, त्यो कुनै अचम्मको कुरो होइन।
शाश्वत भन्ने संसारमा केही पनि छैन। यो राष्ट्र सुरक्षित छैन, आम जनताको चिन्ता त्यो हो। र त्यो कुरा अरू दलहरू यहाँले जुन भन्नुभयो कि वामपन्थीलाई जुन कुरा स्पष्ट आयो, वामपन्थी दलहरू फेरि 44 सालकै जस्तो 74 सालकै जस्तो मिलेर काङ्ग्रेसलाई फेरि सत्तामा पाएर राख्छन् कि भन्ने डर पनि छ। त्यो डर र मोटिभेसनबाट अहिले जुन तपाईँहरूले सरकारको अभ्यास, पार्टीको अभ्यास, राजनीतिको अभ्यास, लोकतन्त्रको अभ्यास गरिरहनु भएको छ, त्यो अभ्यासभित्र सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र सुरक्षित छ कि छैन? यहाँनिर नै बद्रीजी जस्तो वामपन्थीहरू एक भयो भने नेपाली काङ्ग्रेसलाई खतरा हुने सम्भावना छ भनेर तपाईँहरूले त्यो निष्कर्ष निकालिरहँदा नि वामपन्थीलाई छिन्न भिन्न बनाउनेतर्फ भन्दा पनि आफ्नै आस्था, आफ्नै लोकतन्त्र, पार्टीको लोकतन्त्र, पार्टीका सिद्धान्तलाई रिभाइभ गर्नेतर्फ, आफू बलियो बनाउनेतर्फ तपाईँहरूले प्रयास पनि गर्नुभएको छैन नि त। वामपन्थीलाई छिन्न भिन्न बनाएपछि हामी बलियो हुन्छौँ भन्नु त यो एकछिनको क्षणिक लाभ मात्रै हेर्नु भएको जस्तो लाग्छ कि जस्तो अहिले नै तपाईँहरूले यो स्थानीय तहका नेताहरू स्ट्रङ भयो भने केन्द्रमा पनि पछि सङ्घमा पनि त्यही नेताहरू आउने हो नि त, होइन? एउटा लिडरसिप पनि त्यहीबाट डेभलप हुन्थ्यो होला। जस्तो उदाहरणको लागि बेलायतका अहिले प्रधानमन्त्री 9 वर्षसम्म लन्डनको मेयर हुनुहुन्थ्यो, त्यसपछि 3 वर्ष सम्भवतः 2-3 वर्ष विदेश मन्त्री बन्नुभयो अनि प्रधानमन्त्री। स्थानीय नेताहरूको लिडरसिप पनि त तपाईँहरूले उजागर गर्नु पर्यो नि त। स्थानीय नेतृत्वलाई बलियो बनाउनु पर्ने जिम्मेवारी तपाईँहरूमा पनि छ। तपाईँहरूले त्यहीँनिर नै कार्यकर्ताहरू कसरी ल्याउने भनेर यो गोल मटोल गठबन्धन गरिदिनु भएको छ। अन्तत्वगत अहिले क्षणिक रूपमा तपाईँहरूलाई लाभ भए पनि दीर्घकालीन रूपमा यसले पार्टीकै लोकतन्त्रलाई कमजोर पार्छ जस्तो लाग्दैन? यो चाहिँ गठबन्धनलाई यति ठुलो हाउजी बनायौँ कि हामीले कुरा गर्ने सन्दर्भमा अब हामीले काङ्ग्रेस पनि बिर्सिसक्यौँ, काङ्ग्रेसको इतिहास पनि बिर्सिसक्यौँ, काङ्ग्रेसको अहिलेको गतिविधि पनि बिर्सिसक्यौँ। यो गठबन्धनले काङ्ग्रेसलाई खान्छ भन्ने सोचिरहेछौँ हामीले। गठबन्धन त हामीले चाहिँ एउटा स्टेप फरवार्डका लागि हामीले अख्तियार गरेको एउटा चाहिँ तात्कालिक रणनीति मात्रै हो। यो हाम्रो आदर्श होइन, यो गठबन्धन निष्ठा हुँदै होइन। तर 5 वर्ष हामीले तत्काल होइन, 5 वर्ष पनि हामीले भनेका छैनौँ। हामीले आसन्न अहिलेलाई आसन्न स्थानीय तह निर्वाचनका निम्ति हामीले तयार पारेको गठबन्धन हो। यसका पनि आफ्नै चाहिँ पूर्व शर्तहरू पनि छन्। जस्तो हामीले भनेका के छौँ भने स्थानीय आवश्यकता र अवस्थाका आधारमा गर्नुहोस् भनेका छौँ। अहिले 77 जिल्लामा चाहिँ यो गठबन्धन हुने कि नहुने भन्नेमा सकसपूर्ण बहस चलिरहेछ गठबन्धनका दलहरूका बिचमा। हिजो यहाँ टुङ्ग्याएको भनेको चाहिँ हामीले 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकाको मात्रै हामीले बाँडफाँड टुङ्ग्याएको हो। त्यो पनि वडा अध्यक्षहरूको, वडा सदस्यहरूको होइन, हामीले प्रमुख र उपप्रमुखको मात्रै टुङ्ग्याएका हौँ। त्यसैले नेपाली काङ्ग्रेस जे छ त्यो सारा कुरालाई विस्मृतिमा राखेर अब गठबन्धनै भनेको नेपाली काङ्ग्रेस, काङ्ग्रेस भनेकै गठबन्धन यो रूपमा बुझ्नु भएन। यो तत्कालका लागि हामीले गरेको एउटा रणनीतिक एउटा चाहिँ कदम हो। ठीक छ, तत्कालका लागि नेपाली काङ्ग्रेसले गरेको रणनीतिक कदम हो भने एउटा स्थानीय नेता जो उम्दा छ, ऊ प्रखर सम्भावना बोकेको नेता हो, ऊ राजनीतिमा आउन चाहन्छ, सङ्घमा आउन चाहन्छ, उसको सुन्दर भविष्य छ। त्यो भविष्य बोकेको नेता कति पानीमा छ, जनमानसमा कति भिजेको छ भनेर परीक्षण गर्ने मौका त त्यो नेतालाई तपाईँहरूले दिनु भएन नि। यसको लागि म तपाईँको एकदम स्पिरिटसँग म सहमत छु। हामीले भर्खरै सम्पन्न गरेको 14औं महाधिवेशन, त्यो 14औं महाधिवेशनले हामी 4.5 लाख क्रियाशील सदस्यबाट 9 लाख क्रियाशील सदस्य भएको छौँ, पार्टीको बनाएका छौँ हामी। त्यो चाहिँ त्यो कुनै जबरजस्ती होइन, त्यो स्वतस्फूर्त ढङ्गले काङ्ग्रेसका प्रतिको एउटा आकर्षण प्रतिबिम्बित भएको छ। अहिले हामीले 6,743वटा वडाहरू छन्, तिनका कार्यसमिति छन्, ती सबैमा टोल कार्यसमिति छन् र 50,000 लगभग हाम्रा टोल कार्यसमितिहरू छन् देशभरि। त्यसै गरी हामीले विभिन्न संरचनाहरू बनाउँदै केन्द्रीय तहको हामीले महाधिवेशन समेत सम्पन्न गरेका छौँ। तपाईँले भने जस्तो नेता निर्माण गर्ने काम हामीले त्यहाँ गरेका छौँ। अब यी भएमध्येका नेता सबैलाई त हामी चुनावमा प्रतिस्पर्धा गराउन त सक्दैनौँ। आकाङ्क्षा धेरै छ, नेतृत्व निर्माण धेरै भएको छ, प्रतिस्पर्धा त गराउन सक्दैनौँ। यसै पनि हामीलाई के जटिल थियो भने हाम्रै साथीहरूका बीचमा पनि टिकट वितरणको काम यसै पनि जटिल थियो, अहिले पनि जटिल छ होइन। अब अहिले चाहिँ के भने अहिले तत्कालका लागि यस पटकलाई हामीले उहाँहरूलाई पनि सँगै लिएर जाने चाहिँ हामीले एउटा यो निर्णय गऱ्यौँ। यद्यपि यो कठोर निर्णय थियो, यो कटु निर्णय थियो,
हामीले कार्यान्वयन गर्न चाहिँ साँच्चै नै चुनौतीपूर्ण छ। अहिले पनि जिल्लाहरूले त्यो सकस बेहोरिरहेका छन्, गऱ्यौँ हामीले। यसको अर्थ के चाहिँ होइन भनेदेखि अब हामी चाहिँ निरन्तर एउटा गठबन्धनवाला पार्टी यही बाटोमा गयौँ भन्ने होइन। यही स्पिरिटमा स्थानीय तहका नेताहरू जान्छन् वा अन्तर्घात पनि हुन्छ? हामी मान्दैनौँ केन्द्रको गठबन्धन भन्ने खालका कुराहरू। कास्कीमा त नेपाली कङ्ग्रेसको कार्यालयमा तालाबन्दी, जनकपुरमा प्रदर्शन लगायतका कार्यक्रमहरू भइ नै रहेछन्। कार्यकर्ताको मनोविज्ञान चाहिँ के छ? अब यसमा चाहिँ फेरि पार्टीको निर्णयकर्ता नेताहरू, केन्द्र र स्थानीय तहका बिचमा फेरि संवाद हुन्छ। उहाँहरूका बिचमा चाहिँ उहाँहरूले भनेको चाहिँ स्थानीय आवश्यकता र अवस्था बेग्लै थियो। केन्द्रका नेता जो निर्णय गर्ने ठाउँमा बस्नुभयो उहाँहरूको बुझाइ बेग्लै थियो। संवाद हुन्छ कि उर्दी जारी गर्नुहुन्छ? होइन, संवाद हुन्छ, दोहोरो संवाद हुन्छ। हाम्रा केन्द्रीय प्रतिनिधिहरू चाहिँ जिल्लाहरूमा जानुहुन्छ, ती ठाउँहरूमा पुग्नुहुन्छ। अहिले पनि हामी 7 जना सहमहामन्त्रीको संयोजनमा चाहिँ हामीले 7 वटा प्रदेशलाई चाहिँ हामीले केन्द्रीय कार्यालयबाटै एउटा डेस्क खडा गरेर हामी चाहिँ त्यहाँ गठबन्धनको छलफल के भइरहेको छ, हाम्रो पार्टीको टिकट वितरणको प्रक्रिया कहाँ पुगेको छ, पार्टीभित्रका आन्तरिक विषयहरू कसरी मिलाउँदै हुनुहुन्छ भनेर हामी यो काममा चाहिँ हामी जुटिरहेका छौँ। यही क्रममा चाहिँ संवाद गर्छौँ। बद्रीजीले अघि भन्नुभयो कि क्रियाशील सदस्यको सङ्ख्या पनि हामीले वात्तै बढाएका छौँ, जनाधार पनि बलियो देखिएको छ भनेर भनिरहँदा अघि नै उहाँलाई राखेको प्रश्न, तपाईँको यसमा विश्लेषण के रहन्छ? त्यति धेरै जनाधार हुँदाहुँदै क्रियाशील सदस्यको सङ्ख्यामा पनि बढोत्तरी हुँदाहुँदै उहाँहरूले यो गठबन्धन गर्नुभएको छ नि, यो डर हो, बाध्यता हो वा यसमा सत्ता गठबन्धनका दाउपेचहरू छन्? होइन, यसलाई अघि उहाँले भन्नुभएको कुरामा एउटा केमा सहमत छु भने गठबन्धन लोकतन्त्रमा गठबन्धनलाई नै अस्वाभाविक मान्नु हुँदैन। त्यो होइन, तपाईँ मित्र भारतकै हेऱ्यो भने एनडिए त्यहाँ गठबन्धनमै चुनावहरू लडेका हुन्थे। यहाँ अलिकति अस्वाभाविक थियो भने गठबन्धन के का लागि भन्ने हो कि उहाँहरूको गठबन्धनमा यो सरकार बनेपछि नै कमन मिनिमम प्रोग्राम उहाँहरूले बनाउनु भयो। त्यो कमन मिनिमम प्रोग्राममै पनि क्वेसन छन्। ती कमन मिनिमम प्रोग्राममै पनि जनताका आकाङ्क्षाहरू प्रतिबिम्बित हुने छैनन्। ती भएकैमा पनि त्यसलाई चाहिँ नि एकातिर पन्छाएर उहाँहरूको सरकारको कार्यशैली त ती कमन मिनिमम प्रोग्रामले निर्देशित गरेको छैन फेरि। त्यसैले यो गठबन्धनमा जनताले छोड्ने लोकतन्त्रमा के हो भने तपाईहरू एकट्ठा हुनुहुन्छ भने के तपाईहरूको एजेन्डा विचार मिलेको हो त, अथवा कतिसम्म मिलेको हो, के कुरामा मिलेको हो भन्ने कुरामा त्यो दायित्व उहाँहरूको छ। त्यसमा स्पष्टता छैन। त्यसैले दोस्रो प्रश्नमा यसमा के देखिन्छ भने गठबन्धन के का लागि भन्दा जे जसरी जोर जुलुम गरेर हुन्छ सत्ता जोगाउने अथवा आउने अगाडिको चुनावको लागि एउटा अनुकूल मनोविज्ञान सिर्जना गर्ने स्थानीय चुनावको भएर। र अर्को यो गठबन्धन हुने र हाम्रो यो चुनावमा किन यस्तो चाहिँ नि यो पारदर्शी लेनदेन भन्नु मलाई के लाग्छ भने हामीले एउटा हाम्रो चुनाव प्रणाली र यो संविधानमै हामीले एउटा चाहिँ नि थोरै त्रुटि के गरेको छौँ भने सानो मतले हाम्रा प्रतिनिधिहरू चुनिन्छ। 10,000, 12,000, 15,000 मतले प्रतिनिधि चुनिन्छन्, त्यो धेरै भयो। एउटा चाहिँ तपाईँको यो इलेक्सन डाइनामिक्समा यो के भन्छ भने तपाईँको ठुलो कन्स्टिट्युएन्सी भयो भने त्यहाँ फ्लोटिङ मत हुन्छ। उहाँहरूको पार्टीको चाहिँ नि अहिले त उहाँहरूले भोट गन्दिनुहुन्छ, जित्नुभन्दा पहिल्यै त्यो एक्जिट पोल होइन, चुनाव हुनुभन्दा 1 हप्ता अगाडि नै यति प्लस माइनस 10 यति हजार यति 100 भोट आउँछ भन्ने घरैमा त्यो चाहिँ नि संयन्त्र छ। त्यसैले एउटा हामीले के त्रुटि गरौँ भने नि जस्तो अहिलेको कन्स्टिट्युएन्सीहरू खास गरी यो अहिले स्थानीय चुनावमा नि अघि बद्रीजीले सही भन्नु, म एकदम सहमत छु त्यसमा। स्थानीय चुनावमै यो गठबन्धन यो भन्ने भन्दा पनि आउने सङ्घीय चुनावको डरले त्यसलाई अनुकूल मनोविज्ञान बनाउनको लागि स्थानीय त उहाँले स्वीकार गर्नुभयो। र मूल कुरो के हो भने यो जुन जस्तो हाम्रो अहिले 265वटा 165वटा छ, 50वटा हुनु पर्यो नेपालमा कन्स्टिट्युएन्सीहरू 50वटा मात्रै भएको भए यो चाहिँ के हुन्थ्यो भने जित्नलाई 1.5 लाख भोट ल्याउनु पर्थ्यो। अनि त्यो 1.5 लाख भोट ल्याउनलाई पैसा बाँड्न पनि पुग्दैन होइन, धेरै कुराहरू सुन्नुहुन्थ्यो। यो कुरा चाहिँ नि हामीले सुरुमै चाहिँ नि अलिकति अब यहाँनिर यो विपरीत आस्था बोकेका दलको गठबन्धनले कस्तो खालको जोखिमहरू निम्ति आउँछ होला, विशेष गरी स्थानीय तहमा? के गरिदियो भने नि अहिले गठबन्धन अघि उहाँले भन्नुभएको एउटा म थोरै के कुरामा सहमति छु भने यो गठबन्धनलाई यस्तो हाउबुजी किन बनाइयो भन्नुभयो होइन, यसलाई स्वाभाविक रूपमा लिनुपर्ने केही हदसम्म म उहाँसँग सहमत छु। तर केमा छैन भने त्यो गठबन्धनलाई हाउबुजी तपाईँहरू जस्तो टिप्पणीकारले बनाएको होइन, उहाँहरूकै व्यवहारले भयो कि यो गठबन्धनलाई अस्वाभाविक हुने त जस्ता किसिमका नेताहरूका अभिव्यक्ति हुन्छन्। तपाईँहरूको तल्लो स्तरका कार्यकर्ताहरू हाम्रो गृह जिल्ला चितवन हो
पछि तपाईँको कुरा त भनिरहनै परेन, अखबारमै यही आइरहेको छ, हामीले पनि होइन, तपाईँहरूकै त्यहाँका जिल्ला स्तरीय नेताहरूले भनिरहनु भएको छ त्यो अभिव्यक्तिहरू हो। त्यसले गर्दा पनि यो गठबन्धन चाहिँ स्वाभाविकभन्दा अस्वाभाविक बन्न पुग्यो त्यसलाई। त्यसैले अब यो तपाईँहरूको चाहिने पार्टी, खास गरी अहिले नेपाली काङ्ग्रेसले जवाब दिनुपर्ने कुरा के हो भने 4 लाखबाट 9 लाख पुगे, यहाँले भन्नुभयो सही आँकडा होला त्यो अस्वाभाविक होइन होइन। त्यसमा नेपाली काङ्ग्रेसले अहिलेको चुनावी साइकलमा जित्नै पर्ने अवस्थामा थियो, तर त्यो हुँदाहुँदै त्यो बढ्दा त्यो आकर्षण छ भने त्यो बढे अनुसारको तपाईँहरूको त्यो चाहिँ नि यो गठबन्धन बनाउने आत्मविश्वास किन भएन कुरा मिलेन। र त्यसले के छ भने फेरि म अघि आएकै कुरा भने त्यसले तपाईँहरूको त काङ्ग्रेसभित्रको बाहिरकोलाई के सरोकार हामीले जे गरौँ भन्न पाइन्छ, तर यसको अर्थ यसको कहाँनिर छ भने नि अहिलेको राजनीति, लोकतान्त्रिक अभ्यास, व्यवस्थाप्रति आम जनताले जुन हेरेको छ नि क्वेसन छ। हेर्नुहोस्, आज राजेन्द्र लिङ्गदेनको मास किन बढ्दैछ चिन्ता गर्नुहोस्। त्यसमा राजेन्द्र लिङ्गदेन, मैले एउटा नागरिकको रूपमा राप्रपा गठन भएपछि मलाई के थियो भने यो 4-5 वर्ष पञ्चहरूको पुरानो पञ्चहरूको भएको केही छन्, यो चाहिँ 10-15 वर्षपछि यो पार्टी सिद्धिन्छ, फुटुट पनि हुँदै हिँड्थे। तर अहिले यो अवस्थामा तपाईँहरूको चाहिँ जुन उसलाई के भन्छ व्यवस्था चाहिँ सकसमा परेको, संविधान सकसमा परेको भने त राजेन्द्र लिङ्गदेनको चाहिँ पपुलारिटी त बढ्नु त नपर्ने। जनताले तपाईँहरूको चिन्ता र जनताको चिन्ता एकै ठाउँ छ कि छैन होइन। तपाईँले जुन 4 लाखबाट 9 लाख बढ्यो भन्नुभयो, त्यसको प्रतिबिम्ब आम जनताको चाहिँ नि साँच्चीकै तपाईँहरूले लिएको अभ्यास गरेको राजनीतिक शैली र जनताको चिन्ता एकै ठाउँमा छ कि छैन भन्ने मूल कुरा त्यो हो। र अब हामीले बाहिरबाट हेर्दाखेरि के हो भने तपाईँ ठुला पार्टीहरू एमाले पनि, नेपाली काङ्ग्रेस पनि, माओवादी पनि, समाजवादी पनि, तपाईँहरूको अहिलेको अभ्यास के हो भने जनआकाङ्क्षा र जनभावनाबाट टाढा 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 हुँदैछ र यसले अर्को दुर्घटना निम्त्याउला कि भन्ने त्यो चिन्ता हो। त्यो चिन्ताप्रति तपाईँहरूको त्यसलाई सम्बोधन गर्ने भन्दा प्रतिक्रियात्मक हुनुहुन्छ। यसमा बद्रीजीको टिप्पणी के छ भने राजेन्द्र लिङ्गदेनजीको नाम लिइहाल्नु भयो होइन, उहाँको ख्याति बढिरहेको छ, त्यस कारणले गर्दा पनि व्यवस्थामा खतरा भनेर तपाईँले जुन भनिरहनु भएको छ नि त्यो तालमेल मिलेन भन्दै हुनुहुन्छ। तपाईँहरूको स्ट्राटेजी चाहिँ प्रतिक्रिया दिने मात्रै, रियाक्सनरी मात्रै भयो, व्यवस्थालाई सुदृढ बनाउनेतर्फ तपाईँहरूले गृह कार्य गर्नु भएन भन्ने आरोप छ नि, के भन्नुहुन्छ? मैले त धन्यवाद दिन्छु डाक्टर साहबलाई, किनभने हामी समग्र सुधारको पक्षमा छौँ, समग्र सुधारको। मैले महाधिवेशनकै बेला पनि आफै पनि उम्मेदवार हुँदाखेरि मैले एउटा टर्मिनोलोजी चाहिँ दोहोऱ्याइरहेको थिएँ, पार्टी सुध्रेपछि देश सुध्रिन्छ, पार्टी सुध्रेपछि राजनीति सुध्रिन्छ, राजनीति सुध्रेपछि देश सुध्रिन्छ, देश सुध्रेपछि मात्रै हाम्रो राजनीतिको ध्येय प्राप्ति हुन्छ। पार्टी सुध्रिनका लागि हामी आफू सुध्रिनु पर्यो, हामी आफू सुध्रिनु पर्यो, जो नेतृत्वमा छौँ सुध्रिनु पर्यो। अब अहिलेको हाम्रो जुन व्यवस्था छ यो व्यवस्थाबाट एकदम धेरै चाहिँ खुसी हुनुपर्ने, धेरै राम्रो गरेका छौँ भन्नुपर्ने अवस्था छैन, त्यो वास्तविकता हो। त म आग्रह के गर्न चाहन्छु भने डाक्टर साहबहरू जसले चिन्ता गरिरहनु भएको छ, अहिले कुनै पार्टीमा पनि हुनुहुन्न, हामीले यो डेमोक्रेसी जुन हामीले प्राप्त गरेको प्रणाली छ त्यो प्रणालीलाई हुत्याएर बदलेर चाहिँ उपलब्धि हुँदो रहेछ भन्ने कुरा हामीले हिजोका दिनमा पनि देखेनौँ। यसको सुधारका उपायहरू हामीले चाहिँ प्रजातन्त्र ल्यायौँ 46 सालमा, त्यसले राम्रो गरेन भन्यौँ, अनि अर्को के ल्याएर राम्रो हुने होला भन्ने त्यतातिर लाग्यो। फेरि गणतन्त्र ल्यायौँ, फेरि गणतन्त्रलाई पनि हामीले चाहिँ यसबाट चाहिँ खासै उपलब्धि भएको छैन भनेर खालि एउटा चित्तभ्रान्ति जस्तो चाहिँ विषयान्तर हुन खोज्यौँ भने हामी सफलतामा पुग्दैनौँ। हामीले प्राप्त भएको व्यवस्थालाई हामीले दोष दियौँ, हाम्रै प्रवृत्तिमा कोट थियो। यसका समस्याहरू कहाँ छन्? ऐना फोहोरो थियो, म मुहार पुसिरहे भने जस्तै हो। यसका समस्याहरू कहाँ छन्? त्यो समस्याको जगमा पुग्ने, समस्यालाई पहिचान गर्ने र त्यसको समाधान गर्ने। मलाई लाग्छ संसारभरिको जति पनि ठाउँमा डेमोक्रेसी चाहिँ सबल देखिएको छ त्यो चाहिँ अभ्यासबाटै चाहिँ सबल भएको छ, अभ्यासबाटै परिष्कृत भएको छ। त्यो बाटोमा प्रारम्भमै डाक्टर साहबले कुरा गर्नुभयो, प्रारम्भमै कतिपय देशमा यही भारतमा पनि कतिपय प्रान्तमा चाहिँ दलीय निर्वाचन नै हुँदैन, स्थानीय तहको निर्वाचन दलीय नै हुँदैन, कतिपय प्रान्तमा दलीय छ, कतिपय प्रान्तमा दलीय नै छ, मिक्स छ। हामीले हाम्रा सन्दर्भमा पनि हामीले दोस्रो चुनाव हामी गर्दैछौँ। पहिलो चुनावबाट हामीले के सिक्यौँ, के भोग्यौँ, के देख्यौँ, त्यसपछि अब दोस्रो चुनाव र यसले दिने परिणामबाट हामी के देख्छौँ,
यसमा क्रमिक सुधारको बाटोमा, जडताको बाटोमा होइन कि एउटा लचकताको बाटोमा हामीले सिक्ने हो, सुधार्ने हो। खालि के मात्रै हो भने नेपालको चाहिँ सुध्रिने गति, रूपान्तरणको गति ढिलो भएको छ। 7 सालमा प्रजातन्त्र आएको ढिलो या उल्टो? यसलाई उल्टो भनौँ, ढिलो भनौँ, उल्टो पनि भन्न थाल्यो। बेला बेलामा चाहिँ फेरि पुनरावृत्ति, फेरि शून्यबाट सुरु गर्ने प्रवृत्ति भनौँ। 7 सालमा ल्याएको हामीले प्रजातन्त्र विभिन्न आरोह अवरोह पार गर्दै यो 70 वर्ष क्रस भइसक्यो। तर पनि हामीले प्रजातन्त्रबाट जसलाई लाभान्वित गर्न खोजेका थियौँ उसलाई लाभान्वित गर्न सकिरहेको छैनौँ हामी अहिले पनि। त्यसैले अब यो ठाउँबाट धेरै विषयान्तर हुने, धेरै चाहिँ यो नभए यो होला कि भनेर चाहिँ नयाँ नयाँ रोजाइहरू, नयाँ नयाँ चाहिँ खालका चाहिँ खोजीहरू गर्नुभन्दा यही व्यवस्थामा बडो निष्ठापूर्वक हामी चाहिँ उभिएर यही व्यवस्थालाई निष्ठापूर्वक चाहिँ यसको चाहिँ चिरफार गरेर समस्याको गहिराइमा पुग्नुपर्छ। त्यसमा विशेष गरी चाहिँ राजनीतिक दलहरूलाई सुझाव दिने, दबाब दिने त्यो काम चाहिँ डाक्टर साहबहरू जस्तो विज्ञले, उहाँ आफै पनि राजनीतिक दलमा रहनुभयो र त्यहाँ पनि चाहिँ पार नलाग्ने जस्तो सायद अनुभूति गर्नुभयो। मैले सोध्न त भ्याएको छैन। तर यी राजनीतिक दलहरूलाई ठिक धक्का दिने, रूपान्तरणकारी बनाउने बारेमा चाहिँ हामीले ठिक छ, तपाईँले दलहरूलाई सुझाव दिनुपर्छ, बेला बेलामा होइन सम्झाइराख्नुपर्छ, आलोचना गरिराख्नुपर्छ भनेर भनिरहँदा बाहिरी वृत्तबाट पार्टीभित्रकै आफ्नै कार्यकर्ताहरूको आवाज सुन्नुहुन्न, तपाईँ भिटो लाउनुहुन्छ, माथिबाट उर्दी जारी गर्नुहुन्छ भने पार्टी बाहिरको पङ्क्तिको आवाज कुन दलले कसरी सुन्छ होला? त्यो मेरो दिमागले भ्याएन त्यो म्याथमेटिक्स है। ठिक छ, म यति मात्रै भनौँ, पार्टीभित्रका सदस्यहरू बरु पार्टी विधानबाट केही हद अनुबन्धित हुन्छ। पार्टी बाहिरको होइन, मैले भन्न खोजेको कार्यकर्ताकै भावनालाई सम्बोधन गर्न सक्नु भएको छैन, कार्यकर्ताकै गुनासोहरू सम्बोधन गर्न सक्नु भएको छैन, यति धेरै आक्रोश छ अहिले भने पार्टी पङ्क्ति बाहिरका आम मानिसहरूको भनाइ, विज्ञको भनाइ सुन्ने पार्टी नेपालमा छ कि छैन भनेर मैले प्रश्न मात्र राखेको। यसको उपाय पनि सुधार्ने बाटो र सच्याउने बाटो नै हो। यो सधैँ सुधार्ने, सचिने, लोकतन्त्रलाई खतरा भयो भन्ने, कहिले राजा आउँछ भन्ने डर, फेरि पुरातन शक्तिहरू हावी भयो भन्ने डर, यो सधैँ नै हामी एउटा भय लिएर किन बाँचिरहेछौँ? हामी सिधा विकास, समृद्धि, स्थिरतातर्फ जान किन सकिरहेको छैनौँ? एकदम महत्त्वपूर्ण सन्दर्भ हो। म यो कुरामा म के सहमत छु भने पटक पटक यही चाहिँ व्यवस्था परिवर्तन गर्ने, त्यो चाहिँ के भने रुख रोप्ने अनि जरा कति भयो भनेर उखेलेर फेरि हेर्ने, फेरि जानु त्यो रुख बढ्दैन, पानी हाल्नु पर्यो, स्याहारसुसार गर्नु पर्यो। मेरो सहमत छ। बद्रीजीले भन्नुभयो, तपाईँले उठाउनु भएको समस्याको जडमा पुग्नु भन्नुभयो। समस्याको जड सजिलो छ। त्यो के हो भने यदि हामी लोकतान्त्रिक व्यवस्था अपनाउँछौँ भने लोकतन्त्रमा हुनुपर्ने कुरा के हो भने राजनीतिक दलका नेता दलहरूले शक्ति आर्जन गर्ने, जनताको भावनालाई सम्बोधन गरेर, जनताका आकाङ्क्षा प्रतिबिम्बित हुने परिणाम निकालेर, सिम्पल कुरो छ। तर यहाँ भइरहेको के छ त भन्दा त्यसमा होइन, त्यसमा उहाँहरूको विश्वास उडिसक्यो, हरेस खाइसक्नुभयो। जनताको भावना सम्बोधन गर्नु पनि बडो गाह्रो कुरो रहेछ। नेपाल जस्तोमा विकासको त धेरै टाढाको कुरो, त्यो हरेस खाइसक्नुभयो र अब केमा आउनुभयो त? एउटा मात्र उद्देश्य भयो, सत्ता प्राप्ति गर्नको लागि, नयाँ सत्ता प्राप्ति गर्नको लागि सत्ता समातिरहनुपर्छ, सत्तामा बसिरहनुपर्छ अनि त्यो सत्ताबाट राज्य दोहन गरेर केही स्रोत सिर्जना गर्नुपर्छ र त्यही उपयोग गरेर जनतालाई साम दाम दण्ड भेद भन्छ नि, जनताको भावना सम्बोधन गर्ने होइन, आकाङ्क्षालाई चाहिँ परिणाम निकाल्ने होइन। हो त्यसरी चाहिँ फेरि चुनाव जितेर यान्त्रिक हिसाबले म के भन्न चाहन्छु भने अहिलेको उहाँहरू भने सबै पार्टीहरूको त्यही छ, अहिलेको हाम्रो लोकतान्त्रिक अभ्यास यान्त्रिक लोकतान्त्रिक अभ्यास हो। त्यो देखिँदाखेरि प्लास्टिकको फुल हुन्छ नि, अहिलेको लोकतन्त्र त्यो नेचुरल बासना आउने फुल होइन, टाढाबाट हेर्दा होकी जस्तै देखिन्छ। उहाँले चाहिँ नि लोकतन्त्रलाई त्यो नेचुरल होइन, एउटा कृत्रिम लोकतन्त्र बनाइसक्नु भएको छ। अब त्यति भन्न हामीले चाहिँ नि अब गाह्रो। हाम्रो अहिलेका दलहरूको ध्येय भनेको सत्ता प्राप्ति हो, राजनीतिको मूल उद्देश्य भनेको पनि सत्ता प्राप्ति हो। तर सत्ता प्राप्ति के का लागि भन्दाखेरि जनआकाङ्क्षा पुरा गर्नका लागि, समृद्धि लिएर आउनका लागि, सदैव सत्तामा बस्नका लागि होइन, सत्ता प्राप्ति सत्ताका लागि भन्ने खालको यो न्यारेटिभ भनेर हाम्रो डाक्टर आचार्यले भन्नुभयो नि, यसमा तपाईँ कति सहमति राख्नुहुन्छ? म त पुरै पार्टीभित्र चाहिँ यो एडभोकेसी गर्ने एउटा मान्छे हुँ। पार्टीभित्र रूपान्तरण नहुने हो भने म पार्टीको केन्द्रीय कार्य समितिमा कति कार्यकाल भएँ त्यसको के अर्थ छ? म कतिपटक मन्त्री प्रधानमन्त्री भएँ, त्यो देशका लागि कुनै सूचना हो, कुनै खबर हो?
यदि रूपान्तरणै गर्न सकिएन भने हामी राजनीतिमा छौँ र राजनीतिमा परिवर्तन ल्याउन सकेका छैनौँ भनेदेखि त्यो त एउटा अपराध बोध हो। हामीले अपराध बोधको रूपमा लिनुपर्छ। किनभने हामीलाई चाहिँ जनताले अपेक्षा गरेको छ, देशले अपेक्षा गरेको छ हाम्रा प्रति आशा राख्छ, अनि हामीले केही नगर्ने हो भने त्योभन्दा ठुलो विडम्बना केही पनि यति अपराध बोकेका नेता र कार्यकर्तालाई जनताले किन भोट हाल्ने? जाने कहाँ? जाने ठाउँ पनि कहीँ छैन, विकल्प छैन। मैले देखेको के भने यति धेरै निराश हुनु पनि जरुरी छैन। त्यो निराशाको चरम उत्कर्ष भनेको चाहिँ त्यो दुर्घटना हो। यति धेरै निराश तपाईँले चाहिँ जनतालाई पनि नबनाउनुहोस्, मतदातालाई पनि नबनाउनुहोस्, नागरिकलाई पनि नबनाउनुहोस्, राजनीतिक दलभित्र भएका चाहिँ नेता कार्यकर्तालाई पनि नबनाउनुहोस्। यति धेरै निराश कमजोरी भएको छ। कमजोरीलाई सुधार्नका लागि उपायहरू के हुन्, विकल्पहरू के हुन्, त्यो हामी सबै मिलेर सुझाउनुपर्छ। ठिक छ, हामी सबै मिलेर चाहिँ त्यसको एउटा वातावरण बनाउनुपर्छ। र मलाई के लाग्छ भनेदेखि सम्भव छ परिवर्तन। अहिले यति ठुलो चाहिँ हामी सूचनाको युगमा छौँ, यति धेरै चाहिँ पारदर्शिता हामीले चाहे पनि नचाहे पनि, कसैले चाहिँ भ्रष्टाचार गर्यो, दुराचार गर्यो, त्यो पनि पारदर्शी ढङ्गले चाहिँ बाहिर आउँछ। कसैले चाहिँ अख्तियार ठुला भ्रष्टाचारको काण्ड त कहाँ आउँछ र सर? साना साना मात्रै आउँछ, ठुला भ्रष्टाचार आउँछ, कारबाहीको दायरामा आउँदैन नि त। लाउन नसकिएको होला। कम्तीमा अहिले थाहा त भयो, कम्तीमा जानकारी त भयो। जानकारी मात्र भयो त ग्लानी हुने भयो नि झन्। कारबाहीको दायरामा आउँदैन, अब एउटा समय भ्रष्टाचारी नेताहरूलाई नेता मानिरहेको छु भन्ने ग्लानी त हुन्छ बरु। सबैको साझा प्रयत्न यसरी नै जारी रह्यो भने तिनलाई ठगान लाउने समय पनि आउँछ। तिनलाई ठगान लगाउन सकियो भनेदेखि अनि हामी एउटा सुचारू एउटा गतिमा एउटा बाटोमा हिँड्न सक्छौँ। त्यो दिशामा चाहिँ हामी आशावादी भएरै निरन्तर प्रयत्नशील हुनुपर्छ भन्ने लाग्छ मलाई। यसमा सूर्यराजजीको प्रतिक्रिया के छ? उहाँले भन्नुभएको छ कि भ्रष्टाचारीहरू को भए, कोले भ्रष्टाचार गरे भन्ने खबर त बाहिर आयो, कारबाहीको दायरामा नपरे पनि भन्नुभएको छ कि? होइन, त्यही त यो हाम्रो राज्य संयन्त्र के भइसक्यो भने अब यो सबै यो त के हो भने अब यो चोरलाई चाहिँ चिनिँदैन। अब यसलाई यो बिम्ब प्रयोग गरेको र माफ गरिदिनु होला। अब यो चोर राम्रो हो कि डाका राम्रो भन्नु हो? डाकालाई चाहिँ चिनिन्छ, उसले चिनी यहाँ पिस्तोल राखेर चाहिँ तपाईँको लुट्छ, धन सम्पत्ति चिनिन्छ नि। डाका त परिचित हुन्छ। चोरले चाहिँ लुकेर डराइ लग्छ, चोरलाई चिनिँदैन। उहाँले के उहाँको मैले के बुझेँ भने पहिला त चोरहरू धेरै थिए, चोरेर त लान्थ्यो, मान्छे पनि चिनिँदैन थियो। अहिले त कमसेकम कसले डकैती गर्यो भने डाकालाई त चिनिया छ नि। चोर पनि चिनौँ, डाका पनि चिनौँ, चोरलाई पनि चाहिँ हामी चाहिँ कारबाहीको दण्ड सजायको दायरामा ल्याउने विधि र प्रविधिको खोजी गरौँ, डाकालाई पनि ठगान लगाउने विधि प्रविधिको खोजी गरौँ। यो बाटोबाट चाहिँ अगाडि हामीले एउटा राज्य व्यवस्था, विधिको शासन र पञ्चायतमै पनि नियम कानुन त थिए। त्यो भएदेखिबाट अहिलेसम्म 2078 सालसम्म आइसक्दाखेरि ल 27 सालदेखिकै कुरा गरौँ। यो हामीले ती चोर र डाका अथवा त्यो अपराध प्रवृत्तिका मान्छे चिनेर तिनलाई ठेगान लाउने प्रवृत्तिमा हामीले केही प्रगति गर्दै गएको छौँ कि त्यो डकैतको बिगबिगी बन्ने चिन्ने अझ उनीहरूले शासन गर्ने कतातिर गइरहेको छौँ भन्नुहोस् त? हामी सन्तोष लिने ठाउँ यो बिचमा के भने हामी ओह्रालोमा छौँ कि उकालोतिर गइरहेछौँ? हामीले संस्था र संरचनाहरू बनाएका छौँ। ती संस्था र संरचनालाई चाहिँ बढी चाहिँ प्रभावकारी बनाउनु पर्ने छ। पर्छ भन्ने नगरौँ मैले। अब यो संस्था र संरचनाको कुरा गर्दा त हालै गभर्नर र अर्थमन्त्रीको प्रकरणलाई पनि लिन सक्छौँ। कसरी राष्ट्र ब्याङ्क जस्तो स्वायत्त संस्थामाथि धावा बोलिएको छ भनेर, होइन? अर्थमन्त्री भन्दै हुनुहुन्छ गभर्नर खराब, गभर्नर भन्दै हुनुहुन्छ अर्थमन्त्रीले मलाई काम गर्न दिनु भएन। संस्थाको स्वायत्तता त हामीले त कहाँ पुर्यायौँ भनेर त भर्खरै छ नि त। समाजी स्वायत्ततामा त्यही प्रकरणमा हामीले हेरौँ भने सरकारका मन्त्रीसँग जोडिएका प्रकरणहरू, कर्मचारीहरूसँग जोडिएका प्रकरणहरू, मलाई त कहिले लाग्छ भने उहाँहरूको यो राज्यका भित्र के चलिरहेका छन् भन्ने त तपाईँहरूको मिडियाले पनि अड्कलेर मात्रै जनतालाई भन्नु हुँदो रहेछ। त्यो चाहिँ काण्ड परिसकेपछि मात्रै उधिनेर आउँदो रहेछ। त्यसैले चिन्ता के हो भने के हुनुपर्छ, संस्थागत हुनुपर्छ, यो हुनुपर्छ, पर्छ, के हुनुपर्छ भन्ने कुरो होइन। यो चाहिँ नि अङ्ग्रेजीमा भन्छ वाट सुड बी एन्ड वाट इज भन्ने दुईवटा फरक कुरा हो। के भइरहेको छ भन्दा त्यसमा सन्तोष लिने कुरा
होइन ठिक छ मैले यो एकैचोटि हामी एकदम चाहिँ यो विकसित देश जस्तो विधिको शासन पुरै हुन्छ भन्ने होइन विकसित देशहरू बाटो त सही लिनु पर्यो बाटो सही लिनु पर्यो तेल नहेर्नु तेलको धारो हेर्नु भन्छ नि एउटा उखान ऊ तेलको धारो त्यो प्रवृत्ति हामी झन्झन बिग्रिनेतिर गइरहेका छौँ कि सुधार पनि भइरहेको छ मेरो प्रश्न हो जटिलता छ एकदम समस्या छ समस्यालाई हामीले छिरेर अगाडि बढ्नुपर्छ साँच्चै नै हो फेरि पर्छ भन्नु परिहाल्छ आएको छैन ठिक छ अलिकति यो जनतालाई चाहिने नै विषय थियो थोरै हामी विषयान्तर पनि गऱ्यौँ अब यो स्थानीय निर्वाचनलाई नै फोकस गर्दा अन्तिममा मसँग केही मिनट मात्रै बाँकी छ बद्रीजी बताइदिनुहोस् न त नेपाली कङ्ग्रेसलाई किन भोट हाल्ने जो एउटा कङ्ग्रेसमा आस्था राख्छ लामो समयदेखि रुख देख्ने बित्तिकै छ्याप्प भोट हालिदिन्छ उसले त हाल्ला एउटा विवेकी मतदाताले जो परिवर्तन चाहन्छ जो देशमा स्थिरता चाहन्छ समृद्धि चाहन्छ उसले भोट किन हाल्छ नेपाली कङ्ग्रेसलाई नेपाली काङ्ग्रेस अब हामी यी विषयमा त हामी घोषणापत्र नै सार्वजनिक गर्छौँ त्यसका लागि पनि हामीले धेरै ठुलो मिहिनेत गरेका छौँ अघि मैले भनेको केन्द्रीय प्रतिनिधिहरूबाट हामीले तल घर घरमै गएर त्यहाँ उहाँहरूका गुनासाहरू उहाँहरूका आकाङ्क्षाहरू र अहिले हाम्रा स्थानीय तहहरू हामी जहाँ जितेका थियौँ त्यहाँका अनुभवहरू र हामी जहाँ जितेका थिएनौँ त्यहाँ एउटा प्रतिपक्षी भूमिकामा पनि थियौँ ती सबै अनुभवहरू लाई हामीले समेटेर चाहिँ घोषणापत्र बडो गम्भीरताका साथ हामी तयारी गर्दैछौँ र घोषणापत्रबाटै हामी औपचारिक रूपमा नेपाली काङ्ग्रेसलाई मत किन हाल्ने भन्ने सन्दर्भमा चाहिँ हामी घोषणापत्रबाटै बोल्छौँ र अब समग्रमा भन्नुपर्दा के हो भने हामीले राजनीतिक जुन दिशा छ त्यो दिशालाई एउटा यसको संस्थागत विकास गर्ने र विकासको गतिलाई चाहिँ एउटा समृद्धिको बाटोमा लिएर जाने भन्ने हाम्रो अहिलेको मूल ध्येय चाहिँ नेपाली काङ्ग्रेसका प्रति नेपाली मतदाताहरूको हामीलाई मत हाल्नुहोस् हामीलाई जिताउनुहोस् भन्ने चाहिँ त्यो कोणबाट हामी सोच्दैछौँ र हामी स्थानीय तह मात्रै होइन 3 तहको निर्वाचन अब क्रमिक रूपमा हुँदै जान्छ 3 तहको निर्वाचनपछि नेपाली काङ्ग्रेसले 3 तहको सरकारमा चाहिँ नेतृत्व गरेर जुन विगतको अनुभव छ विगतको तिक्त अनुभव छ त्यो अनुभवबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो एउटा औचित्यपूर्ण व्यवस्था थियो त्यो व्यवस्थालाई यसरी सञ्चालन गर्ने हो भन्ने कुरा चाहिँ हामी व्यवहारमै देखाउन चाहन्छौँ ठिक छ म डाक्टर आचार्यबाट है चुनावको मुखमै छौँ होइन अब केही दिन मात्रै बाँकी छ गठबन्धनकै उम्मेदवार पनि त एउटा स्थानीय नेता अथवा स्थानीय तहलाई चाहिने माटो बुझेको होइन भिजन बोकेको हुनसक्छ नहुन पनि सक्छ स्वतन्त्र हुन पनि सक्छ अब गैर दलीय गर्ने कि के गर्ने भनेर बहस लामो समयदेखि चलिरहेछ अन्तिममा त गठबन्धन भइ नै हाल्यो एउटा जागरुक मतदाताले उम्मेदवारमा के हेर्नुपर्छ स्थानीय चुनावमा महत्त्वपूर्ण मूल यो 5 वर्षको हामीले स्थानीय निकायको पर्फर्मेन्स हेऱ्यौँ भने केही राम्रा कुराहरू पनि छन् राम्रो कुरा के छ भने यो सङ्घीयताले स्रोत साधन कर लाउने नै अधिकार छ केही कानुन बनाउने अधिकार पनि दिएको छ र स्थानीय निकायका तपाईँको गाविस अध्यक्ष भन्नुहोस् मेयर भन्नुहोस् वडाध्यक्षहरूको उनीहरूको कार्यकारी अधिकार उनीहरूले स्रोत परिचालन गर्न सक्थे त्यो देख्दा कमसेकम यो प्रदेश स्तरका सांसद पनि ईर्ष्या गर्ने भएको छ त्यो एउटा साँच्चीकै अधिकार स्थानीय तहमा गयो भने त्यो राम्रो कुरा राम्रो पक्ष थियो तर त्यसको समीक्षा गरिनुपर्ने कुरा के हो भने खास गरी लगभग केही अपवाद बाहेक त्यो स्रोत साधन र हाम्रा चाहिँ स्थानीय तहका चाहे भौतिक विकासका कुरा हुन् योजनाका कुरा हुन् सेवाको कुरा हुन् जे डेलिभरी गर्न सक्नु पर्थ्यो त्यो फिटिकै लगभग होइन फिटिकै त नभनौँ केही कुरा भएको छन् तर अपेक्षित रूपमा धेरै न्यून मात्रै भयो त्यसैले त्यो चाहिँ तपाईँको एउटा योजना नभएपछि अनि त्यसपछि यो चाहिँ भ्यू टावरका कुरा आएका हुन् बजेट छ आइडिया केही छैन त्यसैले अहिलेको जुन बहस के हुनुपर्ने हो भने उहाँले घोषणापत्र कुरा गर्नुभयो त्यो घोषणापत्र कस्तो आइदियो भने राजनीतिक पार्टीहरूले विकासको कुरा केही भन्नु पर्यो भने घोषणापत्रै पर्खिनु पर्यो म नागरिकको मैले अपेक्षा गर्ने त के भने उहाँहरूको कार्यशैलीमै ती विकासका कुरा सेवाका कुरा रूपान्तरणका कुरा हरेकचोटि देखिँदाखेरि प्रतिबिम्बित हुनु पर्यो तपाईँले अहिले उहाँका पार्टीका नेताहरू कुनै सार्वजनिक मञ्चमा उभिएर बोल्नुभयो भने के छ त्यहाँ गाली गलौज भन्दा विकासका कुराहरू रूपान्तरणका कुराहरू यो कुरा हामीले अनुभवबाट सिक्यौँ यसरी अब स्रोत परिचालन गर्ने हो हेर्नुहोस् अहिले त मैले बाहिरबाट हेर्दाखेरि खास गरी ठुला
उपमहानगरपालिका र नगरपालिका हिजो उहाँले उम्मेदवार त घोषणा गरिसक्नु भएको छैन, अझ भागभण्डाको गर्नुभयो। त्यसमा हुने हो भने म तपाईँको कार्यक्रम मार्फत पनि उहाँ नै केन्द्रीय नेता हुनुहुन्छ, म उहाँलाई के सल्लाह दिन चाहन्छु भने कमसेकम अबको उसमा तपाईँका कार्यकर्ता व्यवस्थापन गर्ने नसम्झिनुहोस्। मेयरहरूलाई त्यो एउटा कार्यकारी पद हो र अहिलेसम्म स्थानीय तपाईँको तहमा हाम्रा सहरहरू व्यवस्थित सहरीकरणको कुरा गर्नुहोस्, सहरी पूर्वाधार व्यवस्थापनको कुरा गर्नुहोस्, लगानीको कुराहरू गर्नुहोस्, हरेक कुराहरू सेवाको चाहिँ तपाईँको चाहिँ गुणस्तरको कुरा गर्नुहोस्। त्यसमा स्थानीय निर्वाचित अहिलेको मेयर र तपाईँको चाहिँ के भन्छ गाविसको यो गाउँपालिकाको अध्यक्षहरूले गर्नुपर्ने थुप्रो कुरा छ। त्यसमा प्रशिक्षणको कुरा छ, ज्ञानको कुरा छ, नलेजको कुरा छ, प्राविधिक योजनाका कुराहरू छन्। फिटिक्कै त्यो बारेको छलफल छैन र म कहिलेकाहीँ उहाँहरूको पुस्ताको नेपाली काङ्ग्रेसले भनौँ एमालेको पनि हामी दोस्रो तेस्रो पुस्ताको भनेर चासोसँग हेरिरहेको छौँ। त्यही भित्रै सुधार हुनुपर्छ भनेर आश पनि गरेको छौँ। तर तपाईँहरूको त्यो तहकोमा पनि म चाहिँ विकास सम्बन्धी साँच्चीकै विकासका सारभूत कुराहरूको त्यो एजेन्डा समात्ने बहस केही पनि छैन। कार्यकर्ता व्यवस्थापनको मेलो मात्रै नबनोस् है, एक्जिक्युटिभ पद हो त्यो त मन्त्रीलाई त कहिलेकाहीँ सचिवले पनि मार्गनिर्देश गर्छ, तर मेयर त ऊ आफै भिजनरी हुनु पर्यो नि त। मेरो प्रश्नको जवाफ अर्को, एउटा मतदाताले कस्तो उम्मेदवार छान्ने? होइन, मैले भनिहालेँ मतदाताले अहिले छान्ने कस्तो भने आफ्नो नामले हाम्रो नभनिकन राम्रो र यो अहिले म त के आग्रह गर्न चाहन्छु भने मतदाता भन्दा पनि खास गरी स्थानीय तहका उहाँहरू जस्तो युवा र अलिकति चाहिँ फरक दृष्टिकोण एउटा चाहिँ अग्रगामी दृष्टिकोण राख्ने नेताहरूले के सोचिदिनुहोस् भने त्यहाँ गएर उसले डेलिभरी गर्नेमा यो कार्यकारी क्षमता भएको मेयर भनेको हिजो पञ्चायतको चाहिँ नगर पञ्चायतको प्रधान पञ्च अथवा 47 सालपछिको मेयर जस्तो मात्र होइन, अहिले कार्यकारी अधिकार सहितको उसियो हो भन्नुहोस् न एक हिसाबले। त्यसैले तपाईँको जनप्रतिनिधि भएपछि जनतासँग पनि जोडिनु पर्यो। त्यो सँगसँगै व्यावसायिक सिप भएको क्षमता भएको कमसेकम एउटा नगरपालिका व्यवस्थापन गर्नको लागि 20 जना एक्सपर्ट चाहिन्छ। 20 जना विभिन्न विषयका 20 जना एक्सपर्ट दिनको एकचोटि त्यो मेयरले चाहिने 2-3 घण्टा अन्तर्क्रिया गर्ने हुनुपर्छ र कमसेकम ती आफ्नो क्षेत्रका एक्सपर्टहरूले मेयरलाई भनेको कुरा बुझ्नेसम्म आफैले जान्नु पर्दैन, एकदमै समय बुझ्नेसम्म क्यान्डिडेट छान्ने। कम भयो। यहाँहरू दुवैजनालाई आफ्नो विचार र समयका लागि धन्यवाद। हस्, धन्यवाद। स्थानीय निर्वाचनको मिति नजिकै गर्दा दलीय गठबन्धन तयार भएको छ। गठबन्धनका रूपमा उम्मेदवारहरू छानिँदा यसले विकास र समृद्धिमा कस्तो असर गर्छ? आज यिनै विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।